अरे हो धनिया की छ रे रामविलास निके खुशी छ हमरे छोरा के भिसा आयो हमरे छोरा के भिसा आयो किना आउदै न त मैले भगवान सँग भाकल जगर के थिए अब एउटा बोको किना रा मन्दिर मा गई हालु हा बा यो काम चाहिँ नगरो धनिया के भन्छ रे भाकल पूरा गरे न भने पाप लाग्छ पाप ना ना तिम्रो यो भाकल पूरा गरे भने पाप लाग्छ हाम्रो छोराको खुशी मनाउ न त्यो अब जनावरको हत्या किन गर्ने अरे बाप रे त्यतातिर त हाम्रो ध्यानै गएको थिएन ठीक छ रामविलास एक ठो नारियल किनेर मन्दिर गइहालौ हाँ यो वाला ठीक छ पशु बलिको अन्त्य गरौ पशु कल्याणको सम्मान गरौ पशु कल्याण संघ नेपाल